दस पन्ध्र दिन मात्रै भयो होला आशाको छोरी, मेरो त नातिनी हो होइन, छोरीको पनि छोरी भएपछि लिएर आएकी थिइन् स्पोर्टमै। र यता बच्ची पनि हेर्नुपर्ने, उता निर्देशन पनि गर्नुपर्ने, होइन झन् धपडी उनलाई दुःख छ, तै पनि उनमा त्यो ऊर्जाशील अझै पनि छ। चाहिँ नाति नातिना जे भए पनि हेर्न चाहन्थे, कथाले ट्विस्ट लियो है, अब के भन्नु, तर कति वाटको झट्का लाग्यो कि झट्का त एउटा, म त हजुरबुवा हुँ होइन, अब आशाको बुवा भएपछि मैले त अब छोरीबाट जे हुन्छ मैले सहज रूपमा अप्नाउनै पर्छ, केही छैन, अब भुन्टीमा नभए पनि कान्छीमा होला, कान्छीमा नभए भुन्टीमा होला, कुनै न कुनै दिन भुन्टीको चाहिँ बुवाको रोल अभिनय गरेको छु र दर्शकहरूले साह्रै मन पराउनु भएको छ। भुन्टीले चाहिँ मलाई फेरि एउटा ऊर्जा थपिदिएको छ र केही गर्ने जोस जाँगर फेरि थपिदिएको छ। यति बेला सरलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। धन्यवाद। अब यति बेला बेलामा खोजमा हामी भेट भएको छ होइन, हजुरलाई भेट्न एकदमै गाह्रो रहेछ, एकदम व्यस्त हुँदो रहेछ हजुर। हो र अहिले त्यस्तो व्यस्त त होइन, कहिले काहीँ अब त्यस्तो समय नजुरेको मात्र हो। अग्रज कलाकार यसरी आज भेट हुँदाखेरि एकदम खुसी छौँ, हाम्रो अडियन्सहरू पनि एकदमै खुसी हुनुहुन्छ होइन सम्भवतः। अब अलिकति कुराकानी गर्दाखेरि अलिकति यो फिल्महरूको नि कुराकानी गरौँ, हजुरको यो लामो यात्राको कुराकानी गरौँ, निरन्तरताको कुराकानी गरौँ होइन। अहिले आउँदाखेरि चाहिँ यो समयमा होइन, पहिलादेखिको अहिलेसम्मको अनुभव सुनौँ न सर, कस्तो थियो, अहिले कस्तो हुँदैछ? अब अनुभव त धेरै छन् होइन, पहिला हामी भनौँ न, म चाहिँ 35-36 सालबाट चाहिँ यो क्षेत्रमा आएको हुँ, अनि पहिले ड्रामाहरू गरिन्थ्यो, त्यस पछाडि नेपाल टेलिभिजनको स्थापना भयो, अनि 2042 सालदेखि चाहिँ टेलिफिल्महरूमा खेल्न थालियो, अनि त्यही क्रममा फिल्महरू पनि खेलियो। अब हुँदाहुँदा अहिले यहाँसम्म आइएको छ र निकै फरक छ, किनभनेदेखि पहिले साधन स्रोतहरू कमी थियो भनेदेखि अहिले साधन स्रोतहरू राम्रा छन्, विभिन्न प्रविधिहरू भित्रिएका छन्, त्यसले गर्दा पहिलेको भन्दा अहिले काम गर्न चाहिँ सजिलो छ। त्यही त अब हजुर पनि भनिहाल्नुभयो, पहिला एकदम गाह्रो थियो क्या, अब भनौँ न एकचोटि हामी टिभीमा देख्न पाए कति रमाइलो हुन्थ्यो, देख्न पाऊँ भनेर स्क्रिन टेस्टहरू भनौँ न होइन त्यस्तो गरिन्थ्यो, दुःख सङ्घर्ष आफ्नो ठाउँमा थियो। हजुरको दुःख सङ्घर्ष सम्झिनु पर्दाखेरि फर्स्ट स्क्रिन टेस्टको लागि होइन फर्स्टचोटि क्यामरा फेस गर्दाखेरिको अनुभव कसरी पाउनुभयो, अवसर कहाँबाट जुट्यो हजुरको? हामीहरूको पहिले एउटा रङ्गकर्मी जमात भन्ने थियो, त्यसको चाहिँ अध्यक्ष रमेश बुढाथोकी हुनुहुन्थ्यो, अनि उहाँको ग्रुपमा नै म काम गर्थेँ त्यो क्रममा, अनि रमेश बुढाथोकी दाईले चाहिँ बाचा बिर्सिएको छैन भन्ने चाहिँ 42 सालमै हो, त्यो 3 भागको थियो, अनि टेलिफिल्म निर्माण भयो, अनि त्यसमा मलाई किन अप्ठ्यारो भएर परेन भनेदेखि अब हामी पहिले सँगै नाटकहरू खेलेको एउटै ग्रुपको भएको हुनाले साथी सबै चिनजान भएको हुनाले त्यति अप्ठ्यारो चाहिँ महसुस भएन, भनौँ न त्यस्तो चाहिँ खास अप्ठ्यारो चाहिँ महसुस भएन, किन आफ्नै ग्रुप भए हुनाले त्यो महसुस चाहिँ भएन। त्यो त अब पक्कै पनि रङ्गकर्मी हुनुलाई पनि एउटा गाह्रो त छ नै होइन, अब भनिन्छ नि यो फिल्डमा आइकन धेरै पैसा आउँदैन होइन, अब पहिला सोच हुन्थ्यो क्या भनौँ न होइन, पैसाकै कुरा पनि हुन्थ्यो, जीवन धान्न गाह्रो हुन्थ्यो, फ्यामिली सपोर्ट कम हुन्थ्यो होइन, अब तपाईँ त एउटा केटा मान्छे भनौँ न होइन, त्यही पनि गाह्रो सङ्घर्ष त आफ्नो ठाउँमा थियो होला नि, रङ्गमञ्चमा जाँदाखेरि पनि फ्यामिलीको सपोर्ट कतिको पाउनुभयो, कतिको चाहिँ होइन कतिजनाले भाँटेर पनि आउनुहुन्थ्यो भन्नुहुन्थ्यो क्या, तपाईँको सन्दर्भमा कस्तो छ त्यस्तो कुराहरू चाहिँ? वास्तवमा त्यो बेलामा अब जीवन त सङ्घर्षमय नै थियो, हामी म पनि एउटा कलेज पढ्न भनेर जनकपुरबाट काठमाडौँ भित्रिएको मान्छे हुँ, अब मलाई सानोदेखि नै यो कला क्षेत्रमा चाहिँ अब रहर थियो, त्यो क्रममा काठमाडौँ आइसकेपछि म अध्ययन सँगसँगै अब यो चलचित्र वा रङ्गमञ्चमा लाग्छु भन्ने विचार थियो, अनि विभिन्न ठाउँमा मैले ट्रेनिङहरू पनि लिइरहेको थिएँ, अनि र अनि गर्दै जाँदाखेरि पस्नु त पसियो, र किनभनेदेखि अब घरमा चाहिँ मलाई अब यो रङ्गमञ्च यतातिर चाहिँ जाने चाहिँ अनुमति थिएन, किनभने म पढ्न आएको मान्छे होइन, अनि त्यो बेलामा अब सुरुमा त पढ्दा समयसम्म चाहिँ अब यतातिर लाग्यो रङ्गमञ्चतिर लाग्दाखेरि पनि पैसा पठाउनुहुन्थ्यो बुवा आमाले,
अनि त्यो चलिरहेको थियो। जो मेरो अब गर्दा गर्दै ब्याग पनि लाग्यो, अब अध्ययन भन्दा पनि अब यो नाटकतिर, अब कहिलेकाहीँ हाम्रो अब पाल्पातिर, बुटबल, वीरगन्ज विभिन्न ठाउँमा ड्रामाहरू गर्दै जान्थ्यौँ। त्यसले गर्दा कतिवटा चाहिँ अब क्लासहरू छुट्यो। अब हुँदाहुँदा यतिसम्म भयो कि यति एकोरिए छ कि आफ्नो कलेजको जाँच पनि छोडेर नाटकमा चाहिँ हिँडेको छु म है। अब त्यस्तो भएपछि त मेरो ब्याग लाग्यो, ब्याग लागेपछि त अब ल अब तँ यो नाटकतिर लागेर चाहिँ यो बिगारिस पढाइ अब छोड्दै का घरै आइज पनि भन्नुभयो। अब मैले त मानेन होइन, अब घरबाट पैसा पनि आउनु छोड्यो। अब मेरो चाहिँ सङ्घर्षको दिन सुरु हो। कहिलेकाहीँ त कस्तो पनि स्थिति हुन्थ्यो भनेदेखि अब साथीहरूको डेरामा जान्थेँ, कतिखेर भात पाक्छ त्यस कारण भनेपछि टुप्लुक्क पुग्ने कि अनि कमसेकम त्यो समयमा त भात खान पाइन्छ कि भनेर त्यस्तो स्थिति पनि गरेँ। अनि कति समयमा त अब तेल थिएन होइन, अब भात पकाउन पनि, अनि काँचो आलु थियो, काँचो आलु पनि खाइयो, त्यस्तो दिन पनि थिए। अनि त्यसै क्रममा अब डेरामा पनि भाडा तिर्न सकिएको थिएन, एउटा अर्को साथी पनि थियो। अब सधैँ कराउने गर्ने भएपछि हामी चाहिँ एउटा ब्रिफकेस र एउटा झोला लिएर झ्यालबाट चाहिँ त्यो घर छोडेर पनि भागियो, बेपत्ते भयो भाडा तिर्न नसकेर। अर्को ठाउँमा पनि त्यस्तै पऱ्यो कि अब त्यो चाहिँ सोह्रखुट्टेमा थियो, घरपेटी त्यस्तै हुनुहुन्थ्यो, छिँडीको कोठा थियो, अनि मेरो बक्साहरू पनि थिए, लुगाहरू थिए। अनि उहाँ चाहिँ एकदम घरपेटी बजाइ हुनुहुन्थ्यो, एकदम कडा हुनुहुन्थ्यो, कोही साथी ल्याउनु पनि नहुने। अनि को ल्याएको यहाँ, लु लखेटी हाल भनेर भन्नुहुन्थ्यो होइन। उहाँ पनि कडा, अब बस्दा बस्दै पैसा एक दिन पनि अब महिना कट्ने बित्तिकै उहाँले लखेटी हाल्नुहुन्थ्यो है। त्यहाँ पनि स्थिति हुन्थ्यो, नभएपछि मैले आफ्ना घरबाट एउटा बक्सा अनि सिरक र डस्ना लिएर आएको थिएँ होइन, गाउँबाट आउँदाखेरि नाइट बसमा, के अरे डे बस थियो, त्यो नाइट चल्दैन थियो, त्यो समेत मैले त्यहाँ छोडेर हिँडेको छु। जो कि मेरो अब सर्टिफिकेटहरू अब कति के फोटासुटा सबै छोडेर पनि हिँड्नु परेको छ। अनि यस्तै क्रममा म यो भोटाइटीको त्यो साझा भण्डार छ, त्यसको अगाडि एउटा सतल पार्टी छ, अब कोठा पनि थिएन। अनि एक दिन साथी कहाँ गएको, साथी पनि कहाँ हिँडिया रहेछ, म चाहिँ विश्वासले त्यहाँ सुत्छु भनेर गएको, ऊ पनि रहेन रहेछ, कहाँ जाने भनेपछि, अनि साथी भोटाइटीमै बस्नुहुन्थ्यो, नभएपछि अनि त्यो सत्तलमा राति सुतेमै पनि। अनि यस्ता विभिन्न घटनाहरू छन्, तर पनि त्यस्तो दुःखका घटना, दुःखका दिनहरू भए पनि कहिले पनि म आफूलाई चाहिँ फिलिङ भएन कि हत तरिका किन यस्तो लाइनमा लागेको छु भन्ने चाहिँ फिलिङै भएन। कहिले दिक्क लाग्थ्यो, भोलिपल्ट जस्ता तस्तो ऊर्जा आइहाल्ने होइन, के गर्नुपर्छ भनेर फेरि हामी चाहिँ नाटकतिर लागियो। अब गर्दा गर्दै टेलिफिल्म खेलियो, फिल्म खेलियो, अब निर्देशन पनि फिल्महरूको गरेँ होइन। अब जीवनमा उकाली ओह्राली हुन्छन्, अब त्यसलाई अब हामीभन्दा पनि हामीभन्दा अगाडिको पिँढीले त झन् दुःख पाउनु भएको छ होइन। अब अहिलेको समयमा त त्यस्तो समय छैन होइन, कलाकारहरूलाई सहज छ, अहिले पनि हाम्रो स्ट्रगलै छ होइन। अब यही क्षेत्रमा लागेर पनि अब मेरो चाहिँ कस्तो छ भनेदेखि, मैले यही क्षेत्रको लागि भनेर अफिसमा पनि काम गरेको थिएँ, एउटा दुईवटा अफिस पनि मेरो छुट्यो, म एकोरिएर किनभनेदेखि छोडेँ, किनभनेदेखि मलाई जान नदिनु दस टु पाँच गर्नुपर्ने भयो। अब कति अब कुनै अफिसमा त यो कलाकार मान्छे हो, यसलाई सहज हुने बाटो रोज दिनुपर्छ भन्ने हाकिमहरू पनि हुन्छन्, कुनै ठाउँमा चाहिँ कडा हुनुहुन्छ होइन। अनि दस टु पाँच आउने आउने नत्र पनि छोड्ने भनेपछि बरु दस टु पाँचको जागिर चाहिँ बरु छोडिदिन्छु भनेर नाटकतिर पनि लाग्ने त्यस्तो पनि भयो। अब यतिको दुःख सङ्घर्ष गरिराख्दाखेरि चाहिँ होइन, अहिले कतिको सन्तुष्ट हुनुहुन्छ अब यो एजसम्म आइपुग्दाखेरि? अब सन्तुष्ट त मान्नैपर्छ, किन म आफैले रोजेको बाटो हो होइन, रोजेको बाटो हो। अब यतिका वर्ष पार गर्दै अब अहिले 62-63 उमेर लाग्यो मेरो, एउटा भर्खरको केटो जुङ्गाको रेखी नहुँदै काठमाडौँ झरेको आज होइन, अब ज्येष्ठ नागरिक हुने समय भइसक्यो होइन। त्यसमा अब सन्तुष्ट मान्नै पर्छ, किनभनेदेखि हाम्रो
ठाउँ पनि त्यस्तै हो, यो कला क्षेत्र साहित्य क्षेत्र यस्तै नै हो, यो दुखिया लाइन नै हो होइन। अब म मात्रै होइन, म अरूहरूलाई पनि हेर्छु, मै जस्ता साथीहरू त कति पलायन भएर गइसकेँ होइन, तर म जस्तो जे भए पनि लागिराखेको छु र मेरो अहिले अब जस्तो जे भए पनि घर परिवारको पनि सपोर्ट छ भनौँ न, अब जीवन लागिसकेँ, अब जीवन यसैमा गइसक्यो होइन, अब म यो क्षेत्र बाहेक अरू ठाउँमा जान सक्दिनँ होइन, अरू कुनै पेसा पनि गर्न गरिएन, अब यो उमेरमा के गर्ने छ र होइन, जे छ ठिकै छ, अब दर्शकहरूको माया पाइराखेको छु, तपाईँहरूको माया पाइराखेको छु होइन, यस्तैले चाहिँ अब एउटा ऊर्जा दिइरहन्छ, अझै के गरौँ भन्ने चाहिँ भावना चाहिँ भइराखेको हुन्छ। हजुरलाई निरन्तर यसरी देखिराख्न पाउँदा हामी पनि एकदमै खुसी छौँ होइन, अब त्यही त हामीले मुभीहरूमा पनि देखिरहेको छौँ हजुरलाई होइन, अब पछिल्लो समय त एकदमै व्यापक रूपमा चर्चा पाइरहेको चाहिँ भुन्टी सिरियलबाट भनौँ न, भुन्टीको बुवा भनेर हजुरलाई चिनिएको छ होइन, कतिको खुसी लाग्छ तपाईँलाई त भुन्टीको बुवा भन्दै पनि आउनुहुन्छ नि कतिजना चिनेर होइन, त्यो समयमा चाहिँ कतिको खुसी प्राप्त हुँदो रहेछ होइन, वास्तवमा आफूले काम गरेको चिजको प्रशंसा हुँदाखेरि चाहिँ खुसी लाग्ने कुरा नै हो। र मेरो भुन्टीभन्दा अगाडि पनि धेरै अगाडि थियो देवी भन्ने श्रृङ्खला, त्यसमा श्रीराम बाजे भन्ने भूमिका थियो। अब यो चाहिँ धेरै अहिलेका नयाँ पिँढीले अब हेर्नु भएको छैन होला, त्यसमा पनि म श्रीराम बाजे भन्ने थियो, श्रीराम श्रीराम होइन श्रीराम के हो होइन यस्तो यस्तो भन्ने एउटा टिपिकल एउटा पण्डित बाजेको भूमिका थियो, त्यो पनि मेरो चर्चामा थियो होइन। विभिन्न समयकालमा विभिन्न अब मेरा रोलहरू राम्रा नै थिए, र अहिले पछि यो अहिलेको समयमा आएर चाहिँ म अहिले भुन्टीको चाहिँ बुवाको रोल अभिनय गरेको छु र दर्शकहरूले साह्रै मन पराउनु भएको छ र धेरै दर्शकहरूले हेर्नुहुन्छ, जहाँ जाँदाखेरि पनि मलाई सम्मान गर्नुहुन्छ र वास्तवमा भुन्टीले चाहिँ मलाई फेरि एउटा ऊर्जा थपिदिएको छ र केही गर्ने जोस जाँगर फेरि थपिदिएको छ। अब म अब अस्ति भर्खर पनि म त्यो पुजार सार्कीको सुटिङमा उहाँ पोखराभन्दा माथि कास्कीकोट पुगेका थिएँ, त्यहाँ पनि धेरै दर्शकहरूले एउटा मान सम्मान दिनुभयो। अनि त्यस पछाडि अस्ति भर्खर एउटा मेयर भन्ने फिल्मको छायाङ्कन चाहिँ सर्लाहीमा भएको थियो, त्यहाँ पनि दर्शकहरू धेरै हुनु रहेछ र बच्चा बच्चीदेखि लिएर बुढापाका महिला दिदीबहिनीहरूले धेरैले हेर्नुहुँदो रहेछ, निकै प्रशंसा गर्नुभयो र त्यही भुन्टीकै कारणले मैले पनि धेरै इज्जत पाएँ, एउटा खुसी लाग्छ। त्यसको लागि चाहिँ म आशा खड्का बहिनीलाई धन्यवाद दिन्छु, जसले गर्दाखेरि यो समयमा फेरि आएर म दर्शकको माझमा छाउन सकेँ, दर्शकहरूको माया पाउन सकेँ र भुन्टी परिवारलाई म धन्यवाद दिन चाहन्छु। अब भुन्टीको कुरा गरिराख्दाखेरि चाहिँ यति बेला अब उहाँलाई पुत्री लाभ पनि भएको छ उहाँको असली जीवनमा है, फेरि म भुन्टी कुरा गर्दैछु नि होइन, उहाँलाई पनि केही शुभकामना दिनुहोस् न। अब उहाँ जतिको यतिको ऊर्जावान भनौँ, मेहनती भनौँ होइन, अब प्रेग्नेन्ट हुँदाखेरि पनि त्यसरी काम गरिरहनु भएको हामीले पनि देखिरहेको छौँ होइन, उहाँको मेहनतलाई कदर गर्दै दुई शब्द बोलिदिनुहोस् न केही। मैले वास्तवमा यो जीवनमा अब भनौँ न अब 40-45 वर्ष भएछ म यो लाइनमा हिँडेको, अब यतिसम्मको ऊर्जावाल महिला भएर पनि कोही मान्छे देखेको थिएन। अब किनभनेदेखि उनी पनि दुःखबाट आएकी हुन् होइन, मैले भुन्टीभन्दा अगाडि पनि हामी अब अगाडि कुनै सिरियलमा सँगै पनि खेलेका थियौँ, अभिनय गरेका थियौँ र पछि आएर उहाँ उनले चाहिँ भुन्टी कान्छी बनाइन्, र किन म उनलाई मान्छु भनेदेखि आफै लेख्छिन्, आफै डाइरेक्सन गर्छिन्, आफै अभिनय गर्छिन्, आफै सबै व्यवस्थापन गर्छिन् होइन, र यति खुबी मैले यो नेपाली चलचित्र फिल्ड भनौँ वा टेलिफिल्म टेली सिरियलको क्षेत्रमा चाहिँ कोही पनि यति ऊर्जाशील र एउटै मान्छेले यति भूमिका चाहिँ एउटैले बिहोर्ने एउटैले गर्ने चाहिँ मैले देखेको थिइनँ। त्यसकारण आशा त्यसै यो ठाउँमा पुगेको होइन, उनले पनि निकै दुःख पाएर निकै सङ्घर्ष गरेर ती दुःखका दिन पार गरेर एउटा लगनशील भएर आज यो सफलता मिलेको हो, र म त अचम्म लाग्छ कि अरू अरू टेलिफिल्महरूमा स्क्रिप्ट हुन्छ अनि स्क्रिप्ट हेरेर हामी बोल्छौँ, तर भुन्टी र कान्छीमा चाहिँ त्यो स्क्रिप्ट पनि हुँदैन, सबै डायलग नै उनको चाहिँ दिमागमा हुन्छ,
थिम लेखेर ल्याउनु ल्याएकी हुन्छन् र तपाईँ यो बोल्नुहोस् अब तिनै जे जे मिलाएर बोल्ने त्यसलाई नि गराउने अनि अर्कोलाई पनि अब यो यो पछि यसको जवाब चाहिँ यस्तो यस्तो हुन्छ नि त्यो दिनु भनेर स्क्रिप्ट हुँदैन एउटा मौखिक नै स्क्रिप्ट हो भनेपछि यतिसम्मको खुबी भएको अब मान्छे कति समय लगाएर स्क्रिप्ट लेख्छन् उनको त दिमागमा तुरुन्त तुरुन्त फुर्छ त्यसले गर्दाखेरि यति खुबी भएको चाहिँ मैले नेपाली चलचित्र फिल्ड भनौँ वा टेलिफिल्ममा चाहिँ यतिसम्मको सक्षम महिला चाहिँ सर्जक मैले देखाएको थिइनँ र आशा खड्काप्रति म नमन गर्छु उनको यो योगदानलाई भनिन्छ नि गर्भवती अवस्थामा मान्छेहरू रेस्ट गर्नुपर्छ होइन अब काम गर्न सकिँदैन भन्छ तर उहाँ त झन् व्यापक रूपमा आउनुभयो नि होइन अब नानी पाइसक्नु भएको छ नि भन्नुभएको छ हजुरले भेट्नुभयो कि भएन अस्ति भर्खरको कुरा हो अब हामीहरूको आशा अब गर्भवती हुने स्थिति भएपछि पाँच छ महिना अगाडि नै हाम्रो सुटिङ गएको छ महिनासम्म हाम्रो भेट भएन किनभने स्टक राखिएको थियो होइन स्टक राखिएको थियो हो अस्ति भर्खर हाम्रो 10-15 दिन मात्रै भयो होला आशाको छोरी मेरो त नातिनी हो होइन छोरीको पनि छोरी भएपछि लिएर आएकी थिइन् स्पोर्टमै र यता बच्ची पनि हेर्नुपर्ने उता निर्देशन पनि गर्नुपर्ने होइन झन् धपडी उनलाई दुःख छ त्यही पनि उनमा त्यो ऊर्जाशील अझै पनि छ होइन र एउटा यसरी सबै मान्छेले गर्न सक्दैनन् कि अब नत्र भने सिरियल रोक्नु पर्थ्यो तर उनले रोकिनन् यसले निरन्तर छायाङ्कन गरिरहेन् अब यो बच्ची भएर एउटा आमाको जिम्मेवारी पनि उनमा छ भनेदेखि एउटा सर्जक निर्देशकको भूमिका पनि गर्नु छ होइन सम्पूर्ण यति जिम्मेवारी भएर पनि उनले सहज रूपमा चाहिँ यो कामहरू गरिरहेकी छिन् एउटा राम्रो एउटा खुसीको कुरा र चाहिँ म भन्न चाहन्छु एकदमै खुसी छौँ हामीलाई डर लागेको थियो क्या नभए कान्छी भुन्टी रोकिने पो हो कि भन्ने डर हुन्छ नि त एउटा महिला गर्भवती भएपछि काम त सबै स्टप गर्छ नि त होइन त्यही पनि एकदमै आशादीलाई चाहिँ सल्युट गर्न चाहन्छु यहीँबाट एउटा महिलाको नाम राख्नु भएको छ उहाँले होइन एकदमै राम्रो काम पनि गर्नुभएको छ तर अहिले भुन्टीमा त कस्तो ट्विस्ट आइदियो नि फेरि होइन बच्चाको डेथ भएको छ भने चाहिँ अब नाति नातिना गुमाउनु भएको छ होइन के भन्न चाहन्छु अडियन्स सोध्नु होला फेरि अब के गर्ने कथाको कुरो म चाहिँ मेरो चाहिँ नाति नातिना जे भए पनि हेर्न चाहन्थेँ कथाले ट्विस्ट लियो है अब म के भन्नु तर कति वाटको झट्का लाग्यो कि यो त झट्का त एउटा म त हजुरबुवा हुँ होइन अब आशाको बुवा भएपछि मैले त अब छोरीबाट जे हुन्छ मैले सहज रूपमा अप्नाउनै पर्छ होइन नाति होस् वा नातिनी र कुनै पनि आफ्नो बुवाले आफ्ना सन्तानहरूको राम्रो नै भएको हेर्न चाहन्छन् भरसक दुःख पाएको हेर्न चाहँदैनन् होइन तर पनि एउटा कथा हो यसमा समयले के लान्छ कस्तो मुड लियो मुड हो एकदम मुड लिएको छ ठिकै छ केही छैन अब भुन्टीमा नभए पनि कान्छीमा होला कान्छीमा नभए भुन्टीमा होला कुनै न कुनै दिन कुनै न कुनै दिन मेरो नातिनीलाई तपाईँहरूले हेर्न पाउनुहुन्छ त्यही त अब आज यो कार्यव्यस्तताको बावजुद पनि हजुरले बसेर यति मिठो शब्द बोलिदिनु भयो हजुरको अनुभवहरू सुनाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद अन्तिममा छौँ हामी के भन्न चाहन्छ अडियन्सलाई हजुरको पेन्डिङ लिस्टहरूको बारे पनि सुन्नु भएको छ साँच्चै पाइपलाइनमा के के छ हजुरको मुभीहरू ए अब मैले अहिले हालसाले चाहिँ अभिनय गरेको पुजार सार्की जसमा चाहिँ अस्ति भर्खर छायाङ्कन सकियो अहिले चर्चाको विषय नै छ त्यसमा चाहिँ पल शाह अनि प्रदीप खड्का अनि त्यस पछाडि ऊ आर्यन सिग्देल हुनुहुन्छ होइन त्यस्तै गरी अनि यो भर्खर मेयरको छायाङ्कन सकियो त्यसमा चाहिँ यो सर्लाहीका मेयर भरत थापा भरत कुमार थापा जसले चाहिँ 2 नम्बर प्रदेशमा एउटा कृत्रिम ताल बनाइदिनु भएको छ र त्यो ताल मात्रै होइन त अरू भौतिक संरचनाहरू पनि नगरपालिकाभित्र धेरै राम्रो बनाउनु भएको छ र जनताहरूलाई धेरै सुविधाहरू दिनुभएको छ आज जुन भरत कुमार थापा मेयर हुनुहुन्छ उहाँको बायोपिक यो चलचित्र हो उहाँले गरेका कामहरू उहाँहरूको सङ्घर्षहरू त्यसमा देखाइएको छ र आज त्यो जुन भरत ताल छ
मेयर साहबकै नाममा चाहिँ त्यो नाम लिँदा रहेछ नि त्यो ताललाई। दुई नम्बर प्रदेशको नि एउटा पर्यटन क्षेत्र बनेको छ, भारतदेखि समेत त्यहाँ मान्छेहरू आइपुग्छन्। अब त्यस्तो एउटा जनप्रतिनिधि भरत कुमार थापाको ज्यूको चाहिँ जीवनीमा आधारित त्यो बनेको छ, राम्रो बनेको छ। र त्यसमा चाहिँ हाम्रो दिपेन्द्र के खनालज्यू निर्देशक हुनुहुन्छ, राम्रो उहाँले आफ्नो कार्यहरू गर्नुभएको छ। मेरा यो दुईवटा चाहिँ अहिले छ, अब अरू चाहिँ एउटा दुईवटा कुराहरू भएको छन्, अब नाम फिक्स नभए हुनाले अहिले भनिनँ। अनि सिरियल चाहिँ मेरो अब भुन्टी त छँदैछ, त्यस पछाडि कहिलेकाहीँ चाहिँ यो सकी गुनीमा खेल्छु, कहिलेकाहीँ भूमिका आउँछ कक्रोचको चाहिँ ससुरा भएर, त्यो पनि आएछु हगि। अब यस्तै नै छ, र म अन्तिममा दर्शक मेरा अब भगवानै भनौँ होइन, अब तपाईँहरूले मन पराइदिएर नै म यहाँसम्म आएको हुँ र यस्तै माया पाएर हुँ। र अनि दुःखको कुरो चाहिँ के भनेदेखि, मैले अब हाम्रो यो मिडिया बहिनीले पनि धेरै पहिलेदेखि नै भनिरहनु भएको थियो, मैले समय मिलाउन सकेका थिइनँ। र म अलिकति मलाई चाहिँ म के भनेदेखि भरसक अब केही कामै नभइकन किन मिडियामा आउने के भन्ने होइन, के आफ्नो केही पनि भन्ने कुरा होस् न होइन, अब दर्शकज्यूहरूलाई के एउटा राम्रो कुरा पनि सुनाउन पाउन भन्ने थियो। त्यो नजुरिया हुनाले चाहिँ अलिकति म टाढै भएको थिएँ, र अहिले चाहिँ कमसेकम दुईवटा फिल्म खेलेर आएको छु, ल मेरो यो फिल्म पनि छ होइन, त्यसको लागि चाहिँ अब अलिकति म आफैले पनि दुःख लागेको छ, माइन्ड नगर्नु होला है। ल अब भुन्टी कान्छी यी सब होइन आइराखेको छ, हेरिदिनु होला। र म मलाई एउटा मेरा कुराहरू दर्शक सामु एउटा मेरा कुरा राख्ने एउटा बाटो दिनुभयो, त्यसको लागि तपाईँहरूको टिम र तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हजुर सरलाई पनि धेरै धेरै धन्यवाद आज होइन, अब हजुरले पनि भनिहाल्नु केही कुरा नभइकन भन्नु पनि होइन, हामी चाहिँ जहिले पनि हाम्रो चाहिँ एउटा मान्यता के हुन्छ भने अग्रजलाई सम्मान सँगसँगै नयाँलाई चाहिँ प्रोत्साहन हो होइन, हजुरको कुरा पनि राख्न पायौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरलाई, यसरी नै निरन्तर अगाडि बढिरहेको देख्न पाऊँ। थ्याङ्क यू सो मच। हस् धन्यवाद।